वर्स्याङदीपुरमा आयौँ हामी। ऐतिहासिक नगरी गोर्खाको भ्रमण गर्नुभएको यहाँलाई धन्यवाद। अब खैरिन सुरु भयो यहाँबाट। अब हामी यो आबु खैरिनबाट दाहिने लाग्छौँ। दाहिने हुँदै पुग्छौँ यताबाट बन्दीपुरतिर। हामी अहिले आइपुग्यौँ विमलनगरमा। यो विमलनगर हुँदै यो माथितिर एउटा सिद्ध गुफा भन्ने जाने बाटो छ। यहाँबाट देखिन सकिन्छ यो लेफ्ट साइडबाट सिद्ध गुफा भनेर त्यहाँ बोर्ड पनि लेखेको छ। यो बाटो हुँदै हुँदै हामी माथि सिद्ध गुफा पनि जान सक्छौँ। त्यो सिद्ध गुफा माथि बन्दीपुरबाट ओर्लेर पनि हेर्न सकिन्छ। यताबाट उक्लिँदाखेरि ठाडो उकालो छ। ठाडो उकालो हुनाले लगभग लाग्छ 1.5 घन्टा जति हामीलाई हिँडेर जानलाई। अर्को यताबाट पनि जान सकिन्छ सिद्ध गुफा। यो चाहिँ अलिकति माथिसम्म एउटा रिसोर्ट छ, त्यहाँसम्म बाटो छ। उता बन्दीपुरबाट ओरेर जाने हो भने त्यताबाट अलिक लामो बाटो छ, तर ओह्रालो छ। आउँदाखेरि चाहिँ जाँदाखेरि उकालो त परिहाल्छ। हामी अहिले आइपुगेका छौँ डुम्रे बजारमा। पोखरा यहाँबाट 66 किलोमिटर माथितिर छ। यो डुम्रे बजारबाट हुँदै हामी बेसी सहर पनि जान सक्छौँ। मनाङ अन्नपूर्ण ट्रेकिङ यतैबाट सुरु हुन्छ। ओके ल अब अहिले हामी आइपुग्यौँ बन्दीपुरतिर उकालो लाग्ने बाटोतिर। अब हामी यो दायाँ साइडतिर लागेर बन्दीपुरतिर हिँड्यौँ। यो बन्दीपुरको गेट। हाइवेबाट बन्दीपुरको डिस्टेन्स 8 किलोमिटर जति छ। त्यहाँसम्म पुग्नलाई हामीलाई लगभग लाग्छ यस्तै 15-20 मिनट। हामी बन्दीपुरमा आइपुग्यौँ। यताबाट यो तलतिर ओर्लेर जाने बाटो चाहिँ टुडीखेलको हो। यहाँ टुडीखेल पनि छ। टुडीखेलतिर जाने हुन्छ नि के नि। हामी यो यता तलतिर ओर्लेर टुडीखेलतिर जाउँ। नयाँ होटल बन्ने क्रम रहेछ। त्यो अहिले बन्डा होटल भाटामा चाहिँ पहिला हामी सुमनसँग आउँदाखेरि बसेको ठाउँ थियो। त्यहाँको हटाएर अलिक नयाँ बनाएको छ क्या। राम्रो होटल बन्नु लाग्छ है। मगर भिलेज भन्ने रिसोर्ट पनि रहेछ अहिले यता। ल हामी अहिले आइपुग्यौँ बन्दीपुरको टुडीखेलमा। साथीहरू यो चाहिँ बन्दीपुरको टुडीखेल हो। फुटबल ग्राउन्ड रहेछ। यहाँ ठुला ठुला पिपलका रुखहरू पनि छन् 4-5वटा। ल हामी बन्दीपुरको मुख्य ढोका भनौँ गेटमा आइपुग्यो। यता उता गाडी जाँदैन, हामीले गाडी यहीँ राखेर योभन्दा अगाडि हामी यो समीरा होमस्टेमा बसेको थियो। गजब थियो, राम्रो थियो। यो हो बन्दीपुरको मेन बजार। मुख्य बजार भनेको यही हो। यो चाहिँ अलि पुरानो प्राचीन बजार हो। उहिलेको सदरमुकाम पनि हो तनहुँको। अहिले चाहिँ टुरिस्ट स्पट भएको छ। हामीले बुकिङ गरे होटल चाहिँ यही हो, बन्दीपुर चेन भन्ने। रुम चाहिँ यहीँ छ। अब हामी अहिले यहाँ कफी खानको लागि घुमिरहेछौँ। अलिकति अगाडिसम्म जाउँ। यहाँ भर्खर पानी परिआयो हो रहेछ। पानी पर्यो हुनाले यहाँले तलतिर पानी पनि छ, जमिरहेछ।
अहिले के भन्छ अहिले यो हाम्रो बन्दीपुर चेनको कोठा रुम बारदली पनि छ है मजाले बजार अवलोकन गर्न मिल्छ यता र पुरै बन्दीपुर चिनिहाल्दैछ कफी चाहिँ बान्नै पर्छ क्या कफी त त्यति खाने अब अहिले समर सिजन र अफ सिजन भएको हुनाले बन्दीपुरमा मात्रै होइन अरू पनि ठाउँमा त्यति अब टुरिस्ट आएको हुँदैनन् यहाँ पनि त्यति टुरिस्टहरू आएको छैनन् त्यो हुनाले रुम चाहिँ सजिलोसँग पाइन्छ तर रेस्टुरेन्ट चाहिँ अब मान्छे नभएपछि त्यति चल्या हुँदैन त्यो हुनाले आफूले चाहेको खानुको चाहिँ रेस्टुरेन्ट खोल्नु चाहिँ अलिक गाह्रो हुनसक्छ गुड इभिनिङ साथीहरू अहिले हामी बन्दीपुरमा छौँ र अहिले नाइट टाइमको भिडियो देखाउन गइरहेको छु अहिले पानी परेर रहेको छ भर्खर मात्र एकछिन अगाडि पानी परेको थियो यो लाइनमा चाहिँ सबै होटलहरू रेस्टुरेन्टहरू मात्र छ तलतिर वरिपरि चाहिँ गाउँ छ यो चाहिँ सबै होटल एरिया मात्र हो अहिले समय चाहिँ 8 बजेको छ अहिले फेरि सिमसिमी पानी पर्न लाग्छ र हामी बसेको होटल चाहिँ यही हो होटल बन्दीपुर चेन भन्ने होटल हो र यसकै अपोजिटमा छ द होटल गुड मर्निङ साथीहरू अहिले हामी बिहान बन्दीपुरबाट माथि जाँदैछौँ रातभरि ठुलो पानी परेर बिहान चाहिँ रोकिएको छ यस मौसमले चाहिँ हामीलाई साथ दिएको छ पानीले डिस्टर्ब गरिरहेको छैन माथि डाँडामा हुस्सु पनि लागिरहेको छ अहिले समय चाहिँ भएको छ बिहानको 8 बजे अब यहाँबाट हामी जानेछौँ थानीमाईमा मन्दिरमा यो चाहिँ मन्दिरको प्रवेशद्वार रहेछ वे टु थानीमाई अहिले बन्दीपुरको वरिपरि हुस्सु लागिरहेको छ अहिले बन्दीपुरको वरिपरि हुस्सु लागिरहेको छ बिहानै भन्दा त अलिक यो क्लियर भएको तर पनि अलि छ अलि निकै माथि नै अग्लो चुचुरमै रहेछ थानीमाईको मन्दिर
हामी आइपुग्यौँ थानीमाईको मन्दिर। यो नेचुरल भ्यू पोइन्ट रहेछ। यहाँ माथि टुप्पामा आएपछि अलिकति समतल ठाउँ पनि रहेछ र वरिपरि सराउन्डिङ हेर्नलाई एकदम उपयुक्त ठाउँ रहेछ। तर अब तलतिर अहिले चाहिँ केही पनि देखाएको छैन, सबै फोहोर मैला डस्टबिनमा राखौँ, सबै नागरिक बनौँ भनेर लेखेको छ, तर यहाँ फालिरहेछ। थानीमाईको मन्दिर यहाँ रहेछ। भ्यू पोइन्टको लागि भनेर एकदम उपयुक्त ठाउँ रहेछ। यहाँ तल पनि जान मिल्ने ठाउँ छ। अब तर अब हामी अहिले आएको बेलामा हुसुले सबै वरिपरि सबै छेकिया छ, केही पनि देखाएको छैन। यसको ठिक मुनि बन्दीपुर र बन्दीपुरको बजार छ। हामी यो माथि थानीमाईको मन्दिर उक्लिनुभन्दा अगाडि अलिअलि खुलिएको थियो, तर यो मन्दिर माथि उक्लिँदा नउक्लिँदै पुरै हुसु आएर पुरै बजार ढाक्यो। अहिले चाहिँ केही पनि नदेख्ने भएको। अब हामीले ड्रोन पनि लिएर आएको छौँ। अब ड्रोन उडाउने योजना थियो हाम्रो। अब यस्तो पुरै छेकिया छ, हुसुले केही देखाएको छैन। ड्रोन उडाएर केही देखिने भएन। तर एकछिन कुरेर हेर्छौँ, एकछिन पछि खुल्छ कि। अहिले हामी थानीमाईबाट तलतिर ओर्दै गर्दाखेरि यहाँबाट बन्दीपुर बजार अलिकति हल्का देखिरहेछ। अनि यो वरिपरिको तलतिरका बन्दीपुरका वरिपरिका गाउँघरहरू भयो। यता पछाडिबाट हुसु लाग्ने आइरहेछ। हुसु आउँदैछ यता, एकछिनमा हुसु लाग्ने अनि त्यसपछि एकैछिनमा फेरि खुलिहाल्ने भइरहेछ। बन्दीपुरमा अहिले ठ्याक्कै 9 बजे छ, त्यसो भएर बच्चाहरू स्कुल जाने टाइम भइरहेछ। यहाँ अलिकति माथि भानु माध्यमिक विद्यालय भन्ने पनि रहेछ। दामी ठाउँ आयो नि त सुनिल। ओहो, यहाँ चाहिँ ड्रोन उड्नुपर्छ जस्तो। बन्दीपुरको टुडीखेल
को छेउबाट देखेको दृश्य हो यो। तलतिर मर्स्याङ्दी नदी देखिरहेछ, त्यसै अरू बस्तीहरू छ। यही ठाउँबाट यो विन्टर सिजनमा हिमालयन रेन्जहरू पनि हेर्न सकिन्छ यहाँबाट। सिद्ध गुफा हेर, उयो छ नि डाँडा, अहिले देखिरहेको डाँडा छ नि, यो डाँडा कटेर उतापट्टि साइडमा हो कि सिद्ध गुफा। यो देखिरहेको बाटो बेसी सेयर जाने बाटो हो यो। अब अलिकति उति अगाडिको छेउमा जाउँ। ड्रोन ल्याउँछ त सुनिल? जाऊ तिमी ड्रोन लिएर जाऊ।